यो प्रेग्नेन्सीको बेलामा के होइन आफूलाई कोही भेट्न आउँदैछ भनेपछि कति धेरै खुसी लाग्ने के होइन। मलाई चाहिँ अहिलेसम्म खासै त्यस्तो भेट्न आउने भनेर त्यस्तो कोही पनि छैन के। अनि आज चाहिँ मेरो जेठानी दिदीले फोन गरेर म आउनु लाग्छु भन्नुभयो होइन। यति धेरै खुसी लाग्यो कि अब जेठानी दिदी आउने भनेपछि त केही त खुवाउनु पऱ्यो स्पेसल भनेर होइन। उहाँलाई चाहिँ एकदम मैले बनाएको मोमो मिठो लाग्छ क्या। अनि सके पनि नसके पनि होइन जाँगर निकालेर अनि त्यसपछि आज चाहिँ मैले मोमो बनाउने निर्णय गरेँ। अनि फेरि आज चाहिँ मलाई जाँगर कहाँबाट चलेको नि है जेठानी दिदी आउने भन्ने बित्तिकै एकदम एक्साइटेड भएर मोमो रेडी गरेँ होइन। यो किमा पनि रेडी गरी भ्याएँ मैले। अनि बच्चाहरूको लागि चाहिँ यो घाँसपातहरू नहालिकन झिक्दिएँ। अनि म एकदमै गाह्रो भनेको चाहिँ यो पिठो मुस्ने काम हो होइन। यसले चाहिँ मेरो एकदमै हातै दुखाएको छ क्या आज चाहिँ। अनि अचारहरू पनि रेडी गरिवरी मजाले मिक्सरमा ग्राइन्ड गरेँ होइन। अनि फेरि मलाई चाहिँ आज एकदमै त्यो झोलवाला मोमो खानु मन लागिरहेको छ क्या। आज पानी परिरहेको छ नि त, चिसो छ मौसम पनि। अनि त्यसपछि मोमो बनाउँदाखेरि चाहिँ सुरुमा यसरी डल्डलो बनाएर राख्यो भने चाहिँ पछि बनाउँदाखेरि एकदमै इजी हुन्छ क्या। अनि मलाई चाहिँ लाम्चो आकारको मोमो बनाउन एकदमै मनपर्छ होइन। यदि तपाईँहरूलाई लाम्चो आकारको बनाउन आउँदैन भने मेरो भिडियो हेरेर सिक्न सक्नुहुन्छ। अनि त्यसपछि मैले चाहिँ सबै मोमोलाई रेडी गरिवरी बनाउँदै गर्दाखेरि त भाउजूहरू पनि ठ्याक्कै आइ नै पुगिहाल्नु भयो होइन। मैले चाहिँ मेरो जेठानी दिदीलाई चाहिँ भाउजू भन्छु क्या। बुढाले भाउजू भन्नुभयो र मैले पनि भाउजू भन्छु होइन। छोरी चाहिँ अनि यहाँ मलाई मोमो बनाउन सहयोग गर्छु भन्दै आइरहेको चाहिँ। अनि मैले चाहिँ झोल मोमो खानु मन लागेर यो झोललाई चाहिँ मजाले तताएर बाउलमा राखेर पिरो अचार राखेर माथिबाट यो के भन्छ स्प्रिङ ओनियन राखेर मस्त पारामा खाएँ होइन। मैले चाहिँ जाडो महिनादेखि यो झोल मोमो खाएकै थिएन क्या। अनि फेरि भाउजू चाहिँ होइन अब त्यहाँ मोमो खायोवरी काम सघाउँछु भनेर किचनको संसार काम गरी भ्याउनु भयो होइन। बुढाहरू चाहिँ खेल्दै उफ्रिँदै थिए।